यो मोटरसाइकल स्कुटरका मुन्छे कति बाठा हुन् होइन कसैले पनि स्कुटर मोटरसाइकलमा हेलमेटै राख्न छोडे बा हामी जस्ता हेलमेट चोरको व्यापार त चौपटै गरे नि राखिहाले नि तोडको परेको थोत्रो राख्छन् फुटेको राख्छन् ओरिजिनल त राख्दैनन् त राखो एउटाले राखो मेरो त्यति राम्रो बोल्यो हेल्मेट भाइ त्यो लाउन समाज जुम्ने कसैले भने कोही छैन भने बोझिया होइन त्यहाँ त्यत्रो हेलमेट थियो त मेरै टिपेर हिँड्नुपर्छ तँलाई तिम्रो औँस छ बैकर पर्या छ चोरले 5-7 लाख पर्ने बाइक चोर्छ कि 1-2 लाखको बाइक चोर्छ 5-7 लाखै पनि चोर्छ होला नि मलाई के थाहा त्यस्तो कुरो अनि हेलमेट चोरले अलि राम्रो गतिलो ओरिजिनल हेलमेट चोर्छ कि सस्ता टोडको परेको चोर्छ राम्रै चोर्छ होला नि त अनि तिम्रो यो ओरिजिनल ला राम्रो ला त्यही भएर चोरेको बरु भनिदेऊ न यो हेलमेट चाहिँ कहाँ किनेको अब म चोर्दिन हेर यहाँ तेरो आँखा फुट्छ गन्तव्य मोटो स्टाइल नयाँ बजारबाट किनेको बरु गन्तव्य मोटो स्टाइलमा गएर तँलाई एउटा हेलमेट सिधैमा किनिदिउँला चोरेर हिँड्दो रहेछ यस्तो पानी नगरे अबदेखि हजुर तपाईँ पनि सस्तो बलियो र राम्रो हेलमेटको खोजीमा हुनुहुन्छ भने गन्तव्य मोटो स्टाइल नयाँ बजार पोखरालाई सम्झन सक्नुहुनेछ।